ल लेन्स फर्मुला फर कन्भेक्स लेन्स व्हेन द अब्जेक्ट इज भर्चुअल। त हामीले लेन्स फर्मुला डिराइभ गर्यौं कन्भेक्स लेन्समा पनि कन्केभ लेन्समा पनि, के को रियल अब्जेक्टको मात्रै है। त भर्चुअल अब्जेक्टको हामीले लेन्स फर्मुलामा त्यसरी डिराइभ गरेको छैन है। त हामीले एउटा केस मानेको छ यहाँ जहाँ चाहिँ भर्चुअल अब्जेक्ट बनेको छ। अब भर्चुअल अब्जेक्ट बन्नको लागि चाहिँ के हुनुपर्छ त लेन्समा कन्भर्जिङ लाइट आउनुपर्छ है। भर्चुअल अब्जेक्ट कतिखेर हुन्छ जब कन्भर्जिङ लाइट आउँछ। त यो जुन लेन्स 2 छ, लेन्स 2 जुन यो लेन्स 2 छ, यो लेन्स 2 मा कन्भर्जिङ लाइट पर्नुको कसरी पर्न सक्छ त है। लेन्स कुनै पनि लेन्समा कन्भर्जिङ लाइट कतिखेर पर्छ त भन्दाखेरि त्यसको अगाडि हामीले कन्भर्जिङ लेन्स राख्नुपर्छ। ठीक छ, केही कुरा चाहिँ राख्नुपर्छ जसले चाहिँ लाइटलाई कन्भर्ज गरोस् है। त हामीले लेन्स 2 को अगाडि एउटा लेन्स राखेछन् कन्भर्जिङ लेन्स, लेन्स 1 है। र यो लेन्सले के गर्दिएको छ त लाइटलाई कन्भर्ज गर्दिएको छ। र यो कन्भर्जिङ इन्सिडेन्ट भयो केमा लेन्स 2 मा। लेन्स 2 मा कन्भर्जिङ इन्सिडेन्ट भएपछि लेन्स 2 को लागि यो इन्सिडेन्ट रे को इन्टरसेक्सन के हुन्छ त अब्जेक्ट हुन्छ है। इन्सिडेन्ट रे को इन्टरसेक्सन अब्जेक्ट र रिफ्र्याक्टेड रे को इन्टरसेक्सन इमेज को पोजिसन है। यो कुरा चाहिँ की पोइन्ट हो है। भनेपछि इन्सिडेन्ट रे को जुन यो भर्चुअल अब्जेक्ट हुनको लागि इन्सिडेन्ट रे के हुनुपर्छ त कन्भर्जिङ हुनु पर्यो है। अब यो दुईटा कन्भर्जिङ लाइट भइसके पछाडी त यो अगाडि गएर कतै गएर इन्टरसेक्ट गर्छ त गर्दैन है। लेन्सले छेक्यो है, लेन्सले छेक्यो, त्यही भएर यो दुईटा रे कहिले पनि मिट हुँदैन, यो इन्सिडेन्ट रे कहिले पनि मिट हुँदैन। र यतापट्टि पनि मिट हुने चान्स छैन, यता त डाइभर्जिङ छ है। यता जतातिर गए पनि मिट हुने चान्स छैन यो दुईटा रेलाई है। त यस्तो रेलाई हामी अब यस्तो इन्टरसेक्सनलाई हामी भन्छौँ भर्चुअल इन्टरसेक्सन है। रियलमा चाहिँ इन्टरसेक्ट भएको छैन, तर दे सिम्स टु गो एट अ पोइन्ट है, दे सिम्स टु कन्भर्ज एट अ पोइन्ट है। कन्भर्ज एक पोइन्टमा कन्भर्ज हुने जस्तो देखिन्छन्, तर रियलमा चाहिँ त्यस्तो इन्टरसेक्सन छैन। त्यही भएर त्यसलाई हामी भन्छौँ भर्चुअल इन्टरसेक्सन, भर्चुअल अब्जेक्ट है। यो अब्जेक्टलाई हामी भर्चुअल अब्जेक्ट भन्छौँ। त लेन्स 1 को काम त यहाँ केही पनि छैन, जस्ट यसले के गरिदियो त यो अब्जेक्ट थियो भने अब्जेक्टको लाइटलाई कन्भर्जिङ गराइदियो है, यति मात्रै गरिदियो है। अब यो अब्जेक्टको लेन्स 1 ले जुन इमेज बनाएको छ त्यो इमेज बनेको छ यहाँ है। यो लेन्स यो चाहिँ इमेज डिस्टेन्स हो है। यदि यो लेन्स नराखेको भए त्यसको इमेज बन्थ्यो यहाँ, लेन्स 2 नराखेको भए है। त यो अब्जेक्टको यो इमेज हो लेन्स 1 को कारणले, ठीक छ। तर लेन्स 2 को लागि के भयो त यो अब्जेक्ट भयो है। किन इन्सिडेन्ट रे है, इन्सिडेन्ट रे को इन्टरसेक्सन त्यहाँ छ। लेन्स 2 को लागि त ये लेन्स 1 को रिफ्र्याक्टेड रे, यो जुन रिफ्र्याक्टेड रे छ लेन्स 1 को त्यो त इन्सिडेन्ट रे छ के को लेन्स 2 को। त्यही भएर लेन्स 1 को इमेज लेन्स 2 को अब्जेक्ट है। लेन्स 1 को रिफ्र्याक्टेड रे को इन्टरसेक्सन हो, त्यही भएर त्यसको इमेज हो लेन्स 1 को। र लेन्स 2 को त्यो इन्सिडेन्ट रे को इन्टरसेक्सन हो, भर्चुअल इन्टरसेक्सन, त्यही भएर त्यो भर्चुअल अब्जेक्ट हो लेन्स 2 को। यतिसम्म क्लियर छ है। अब हामी अगाडि बढौँ प्रुभ गर्नलाई। लेन्स फर्मुला भनेको फोकल लेन्थ, अब्जेक्ट डिस्टेन्स, इमेज डिस्टेन्स है, के छ त्यो हामी अब यहाँ प्रुभ गर्छौँ, मतलब निकाल्छौँ लेन्स फर्मुला। त अब हामीले चाहिँ यो लेन्सको त कुनै काम छैन है। अब हाम्रो अब्जेक्ट डिस्टेन्स हो यो हाम्रो अब्जेक्ट हो भर्चुअल अब्जेक्ट।
यो लेन्स 2 को मात्रै हामी काममा लिन्छौं है। यो हाम्रो अब्जेक्ट डिस्टेन्स हो, सपोज गरौँ यो। अब सबै डिस्टेन्सलाई हामी पोजिटिभ लिन्छौं अहिलेको लागि। साइन कन्भेन्सन लास्टमा हामी युज गर्छौं। यो लेन्स 2 ले बनाएको इमेज हो v, इमेज डिस्टेन्सलाई v है। ठीक छ, यहाँसम्म अब्जेक्ट भयो, इमेज भयो। अब्जेक्ट चाहिँ भर्चुअल लिएको छ, अब्जेक्ट डिस्टेन्स इमेज डिस्टेन्स भयो है यो लेन्स। अब अगाडिको हामीले केही मतलब छैन। यो यसको काम खाली के थियो, कन्भर्जिङ गराइदिने मात्रै काम थियो है। इन्सिडेन्ट रे कन्भर्जिङ गराइदिने मात्रै काम थियो। अब यति गरिसके पछाडि हाम्रो चाहिँ यहाँ के कुरा के को हो भन्दाखेरि हाम्रो चाहिँ स्मल एंगल है। स्मल एंगल यो वाला चाहिँ एकदमै, यो सपोज एंगल अल्फा छ र यो एंगल बीटा छ। यो अल्फा र बीटा के छ, दुईटै स्मल एंगल छ है। स्मल एंगल भयो भने हामीले चाहिँ डाइरेक्ट अल्फा इक्वल टु आर्क अपन रेडियस गर्न मिल्छ र त्यो आर्क चाहिँ कर्व हुनु जरुरी छैन है। अब आर्क अपन रेडियस यो त जहिलेसुकै हुन्छ है। आर्क अपन रेडियस एंगल थीटा इक्वल टु आर्क अपन रेडियस, चाहे एंगल सानो होस् चाहे ठुलो होस् त्यो हुन्छ। तर यो सानो भएको भएर है, एंगल यो अल्फा सानो भएको भएर हामीले के गर्न मिल्छ भन्दाखेरि आर्क को ठाउँमा जुन यो h छ, h भनेको यो हो है। यो चाहिँ हाम्रो h हो है। जुन यो h छ त्यसलाई हामी आर्क मान्न सक्छौं है। भन्नुको मतलब हाम्रो जुन यहाँ यसलाई है, हाम्रो त यो आर्क भनेको त के हुनु पर्यो, कर्व हुनु पर्यो। त यहाँ खासै कर्व यसो गरायो भने यसो खाली कर्व है। त्यो कर्व को लेन्थ र यो h को लेन्थमा खासै त्यति फरक आउँदैन। ठीक छ, त्यो कर्व यो जुन के हुनु पर्यो, आर्क जुन आर्क को लेन्थ हुन्छ र यो h को लेन्थ हुन्छ त्यो खासै फरक हुँदैन है। त्यति डिफरेन्स भ्यालुमा त्यति डिफरेन्स हुँदैन। ठीक छ, फरक त हुन्छ तर खासै त्यसले इफेक्ट पार्दैन है। फर स्मल एंगल भन्नाले 10 डिग्री 12 डिग्री है, 13-14 डिग्री भन्दा सानो हुनु पर्यो। 15 डिग्री भन्दा सानोलाई हामी स्मल एंगल मान्न सकिन्छ है। 15 डिग्री भन्दा सानो हुनु पर्यो। ठीक छ, त्यस्तोलाई हामी स्मल एंगल मान्छौं है। त यो अल्फा त खासमा कति डिग्री होला, 6-7 डिग्री होला यो है। यो अल्फा खासै ठुलो एंगल छैन, 6-7 डिग्री छ यो अल्फा भनेको। प्रोटेक्टरलाई नापेर हेर्ने हो भने यो धेरै छैन, 7-8 डिग्री होला यो है। त यहाँ हामीले अल्फा इक्वल टु हामीले के लेख्न मिल्छ भन्दाखेरि अल्फा सानो भएको भएर है, फर स्मल एंगल भएको भएर अल्फा इक्वल टु h बाई u लेख्न मिल्छ। रेडियस भनेको कुन हुन्छ, u हुन्छ है। यहाँ आर्क बाई रेडियस जुन फर्मुला लगायौं त्यसमा रेडियस भनेको त के भयो, अब्जेक्ट डिस्टेन्स भयो कि भएन, भयो है, u h बाई u। त्यस्तै गरी बीटा इक्वल टु हामीले फेरि के त्यही वाला फर्मुला आर्क अपन रेडियस है। त्यही वाला फर्मुला लगाउँदाखेरि त्यसमा पनि हाम्रो आर्क को लेन्थ चाहिँ h सित बराबर नै है, खासै फरक छैन। र आर्क को ठाउँमा हामी h लेख्न मिल्यो र रेडियस को ठाउँमा हामीले यसमा v लेख्न मिल्यो है। बीटा इक्वल टु के भयो त हाम्रो h बाई v भयो। अल्फा इक्वल टु h बाई u भयो, बीटा इक्वल टु h बाई v भयो। ठीक छ है, यहाँसम्म ठीक छ। त हाम्रो जुन हाम्रो यो इन्सिडेन्ट रे को पाथ थियो र जुन यो रिफ्लेक्टेड रे भयो, यो बीचको एंगल के हुन्छ त हाम्रो एंगल अफ डेभिएसन है। इन्सिडेन्ट रे यसरी जानु पर्ने हो तर हाम्रो रिफ्लेक्ट भएर यसरी आछ भने कतिले डेभिएट भयो, यतिले डेभिएट भयो है। यो एंगलले डेभिएट भयो
त्यसलाई भन्छ हामी एंगल अफ डेभिएसन। ठीक छ है। त यहाँ डेभिएसन र अल्फा र बीटा को रिलेसन आउँछ अल्फा प्लस एंगल अफ डेभिएसन इक्वल टू बीटा। यो कुन रिलेसन हो के रिजन दिन सकिन्छ यो सम अफ अपोजिट एंगल्स सम अफ टू अपोजिट इंटेरियर एंगल्स अफ अ ट्रायंगल इज इक्वल टू द एक्सटेरियर एंगल है। अब यहाँबाट डेल्टा यो भयो है डेल्टा इक्वल टू के आयो बीटा माइनस अल्फा आयो। ठीक छ र बीटा इक्वल टू h बाई v हो र अल्फा इक्वल टू के हो हाम्रो h बाई u हो डेल्टा है। यो हाम्रो रिलेसन भयो डेल्टा को। अब डेल्टा को रिलेसन आउँछ फोकल लेन्थ को टर्ममा है र यसमा चाहिँ यदि मैले इन्सिडेन्ट रे यसरी चाहिँ प्यारलली पठाए भने है इन्सिडेन्ट रे बनाए एउटा कुनै पार्टिकुलर रे कुनै जुनसुकै रे होस् प्यारलल रे के हुन्छ त त्यो फोकसमा गएर जान्छ है फोकस हुँदै भनेपछि यो फोकस चाहिँ कहाँ हुन्छ यो त हाम्रो इमेज भयो यो अब्जेक्ट भयो यसको फोकस कहाँ हुन्छ अब्जेक्ट र इमेज को बीचमा हुन्छ है। किन हुन्छ भन्दाखेरि कुनै एउटा पोइन्टमा फोकस हुन्छ है। अब यो किन बीचमा भयो अब्जेक्ट र इमेज को भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ यो इन्सिडेन्ट मतलब यो यस्तो लाइटलाई मतलब के गर्यो उले बेन्ड गर्यो है जुन हिसाबले बेन्ड गर्यो त्यो प्यारलल लाइटलाई बेन्ड गर्यो है प्यारलल लाइटलाई जुन हिसाबले बेन्ड गर्यो र यो लाइटलाई जुन हिसाबले बेन्ड गर्यो एउटै हिसाबले बेन्ड गरेको हो। ठीक छ है। कुनै पनि लेन्समा कुनै पनि एउटा यस्तो खाले कन्भर्जिङ लेन्समा है के कुरा ख्यालमा राख्ने भन्दाखेरि यस्तो खाले एउटै पोइन्टमा है त्यही पोइन्टमा इन्सिडेन्ट हुनु पर्यो यसको जुन यहाँ यसरी जान्छ इन्सिडेन्ट रे रिफ्र्याक्टेड रे। अब यो प्यारलल रे गयो भने त्यो के हुन्छ अझै अगाडि बेन्ड भएर यसरी आउँछ। ठीक छ अलि अगाडि आउँछ के यो भन्दा यो अगाडि आउँछ प्यारलल रे को अलि अगाडि आउँछ र यस्तो खाले लाइट छ भने यस्तो खाले इन्सिडेन्ट छ भने त्यो बेन्ड भएर अझै अगाडि आउँछ। कुरा बुझिन्छ कि बुझ्दैन त जुन यो पहिला सुरुको यस्तो खाले थियो जुन यो डेभिएसन यसको डेभिएसन छ है र यो प्यारलल लाइट को जुन अर्को डेभिएसन छ यो सेकेन्ड वाला र यो वाला थर्ड वाला जुन यस्तो खाले आएको थियो जुन थर्ड वाला डेभिएसन छ तीनटै के हुन्छ सेम हुन्छ है लेन्समा यो हुन्छ। यो मैले लेन्स फर्मुला फ्रम एंगल अफ डेभिएसन भन्ने भिडियोमा गरेको छ है लेन्स फर्मुला फ्रम रिफ्रेक्सन अफ लाइट अथवा लेन्स फर्मुला फ्रम एंगल अफ डेभिएसन त्यसमा चाहिँ मैले यो गरेको छ है यसको फुल डिस्क्रिप्सन दिएको छ त्यसमा है। त लेन्समा यो हुन्छ एउटै पोइन्टमा इन्सिडेन्ट रे फरक फरक गरायो भने पनि त्यो रिफ्र्याक्टेड रे कसरी हुन्छ भन्दाखेरि डेभिएसन जुन बेन्ड हुने छ त्यो सेम हुन्छ के डेभिएसन चाहिँ सेम हुन्छ। त यसमा पनि हाम्रो जुन डेभिएसन डेल्टा छ यो डेल्टा छ जुन यसमा त्यो यो डेल्टा सित बराबर छ है पहिलाको यो जुन डेल्टा थियो यो डेल्टा त्यो डेल्टा सित बराबर छ है यदि यो मैले प्यारलल इन्सिडेन्ट रे पठाए भने त्यही पोइन्ट पाउनु पर्यो है। र यो फोकसमा फेरि हामीले यहाँ यो फोकस नेराको यो फेरि अर्को एंगल बनाइसके हम यहाँ फोकस नेराको यो एंगल पनि के हुन्छ डेल्टा नै हुन्छ किन बिङ अल्टरनेट एंगल देखिन्छ यहाँ अल्टरनेट एंगल यसरी जेड जस्तो देखिन्छ यहाँ बिङ अल्टरनेट एंगल यो एंगल डेल्टा हो भने यो एंगल पनि के हुन्छ डेल्टा हुन्छ अल्टरनेट एंगल है।
जियोमेट्री पढ्यो होला है क्लास 8 9 10 तिर अल्टरनेट एंगल भनेको त्यो पनि डेल्टा भयो। अब यो एंगल डेल्टा भइसकेपछि है डेल्टा इक्वल टू फेरि यो एंगल इक्वल टू आर्क बाई रेडियस है डेल्टा इक्वल टू के हुन्छ आर्क भनेको आर्क को सट्टामा यो डेल्टा पनि के छ त स्मल छ है डेल्टा पनि स्मल छ भने आर्क को सट्टा हामी के लेख्न मिल्यो एच लेख्न मिल्यो मिलेन मिल्यो। जुन यो आर्क छ यो आर्क को लेंथ र एच को लेंथ के छ लगभग बराबर छ है त आर्क को ठाउँमा हामी के लेख्न पाइयो एच लेख्न पाइयो र रेडियस के हुन्छ त फोकल लेंथ हुन्छ है रेडियस के हुने भयो त फोकल लेंथ हुने भयो है ठीक छ। यहाँसम्म डेल्टा इक्वल टू के आयो एच बाई एफ आयो आएन यहाँ डेल्टा इक्वल टू एच बाई एफ आयो तो यहाँबाट के आयो डेल्टा इक्वल टू एच बाई एफ इक्वल टू एच माइनस एच बाई यू प्लस एच बाई भी आहा है तो एच एच के हुन्छ क्यान्सल आउट हुन्छ एच कमन लिदियो भने यताको एच कमन लिदियो भने एच एच क्यान्सल आउट हुन्छ 1 बाई एफ इक्वल टू माइनस 1 बाई यू प्लस 1 बाई भी हुन्छ। यो रिलेसन हुन्छ हाम्रो भर्चुअल अब्जेक्ट को केसमा है त यो रिलेसन छ भने यसलाई हामीले 1 बाई एफ इक्वल टू 1 बाई यू प्लस 1 बाई भी सित कम्पेयर गर्यो भने है के आउँछ यू इक्वल टू त यहाँ माइनस यू आइरह है त अब्जेक्ट डिस्टेंस यदि अब्जेक्ट भर्चुअल छ भने यहाँ त अब्जेक्ट के छ भर्चुअल छ है त यदि भर्चुअल छ भने अब्जेक्ट डिस्टेंस के राख्ने नेगेटिभ राख्ने है कुरा बुझिन्छ बुझिदैन यसित कम्पेयर गर्दाखेरि यो फर्मुलासित कम्पेयर गर्दाखेरि हामीले के पायौं त अब्जेक्ट डिस्टेंस के पायौं त नेगेटिभ पायौं है अब्जेक्ट डिस्टेंस के पायौं नेगेटिभ पायौं त्यही भएर चाहिँ हामीले भर्चुअल अब्जेक्ट को लागि अब्जेक्ट डिस्टेंस नेगेटिभ राख्ने है र हामीले अब अलरेडी हामीले के पत्ता लगाइसकेका छौं पहिला साइन कन्भेन्सनमा भर्चुअल इमेज को लागि इमेज डिस्टेंस पनि नेगेटिभ राख्ने है भर्चुअल इमेज भयो भने र अहिले हामीले के पत्ता लगायौं यदि अब्जेक्ट भर्चुअल छ भने अब्जेक्ट डिस्टेंस के राख्ने नेगेटिभ राख्ने न्यूमेरिकल गर्दाखेरि है न्यूमेरिकल गर्दाखेरि ठीक छ। फर्मुला कुन युज गर्ने यही फर्मुला युज गर्ने है फरक फरक केसको लागि फरक फरक फर्मुला सम्झिनु जरुरी छैन यही फर्मुला सम्झिने मात्र यति दुईटा कुरा सम्झे भयो कि यदि इमेज भर्चुअल भयो अब्जेक्ट भर्चुअल भयो भने त्यसमा चाहिँ डिस्टेंस चाहिँ नेगेटिभ राख्नु र कन्केभ लेन्स को फोकल लेंथ के राख्नु नेगेटिभ राख्नु किन त्यसको फोकस पनि त के हुन्छ भर्चुअल हुन्छ हैन त त्यतिखेर पनि हामीले कन्केभ लेन्स को लेन्स फर्मुला डिराइभ गर्दाखेरि हामीले के पाएथ्यौं त फोकल लेंथ नेगेटिभ पाएको थियौ कि थिएन रिलेसनमा नेगेटिभ पाएको थियो है त यो थियो हाम्रो लेन्स फर्मुला।